प्रतिपक्ष नेपाली कङ्ग्रेस र राजपाको अवरोधका कारण असार 24 गतेदेखि प्रतिनिधि सभाको बैठक चल्न सकेको छैन। सर्लाहीमा प्रहरीको गोली लागेर कुमार पौडेल र सरोज नारायण सिंहको मृत्यु भएको विषयमा संसदीय छानबिन समिति गठनको माग राखेर बैठक अवरुद्ध पारे पनि अवरोध खुलाउन सभामुखले पनि प्रभावकारी भूमिका देखाएका छैनन्। झण्डै एक महिनादेखि संसद अवरुद्ध हुँदा जनमानसमा कस्तो सन्देश गइरहेको छ भनेर हाम्रा सहकर्मी नवराज पाण्डेले संसदका पूर्व महासचिव सूर्य किरण गुरुङलाई सोधेका छन्। एक महिनादेखि एउटै विषय लिएर संसद अवरुद्धको अवस्थामा छ, खास गरी प्रतिनिधि सभामा जनताका कुराहरू प्रवेश पाउन सकेको छैन। यसको निकास खोज्ने दायित्व वा जिम्मेवारी कसको हो? होइन, मुख्य पनि भनौँ नि, यो अब संसदीय अभ्यास गरेको हामीले 48 सालबाट हो, यो लामो अभ्यास छ। तर के भन्दाखेरि विगतको अभ्यासबाट, विगतको अनुभवबाट हामीले अझ पनि पाठ सिकेछैन जस्तो लाग्छ। अधिवेशन अवरुद्ध हुनु भनेको साङ्केतिक हो, त्यो है एक घन्टालाई या एक दिनलाई या दुई दिनलाई त्यो सामान्य मानिन्छ। तर भनौँ नि, निरन्तर रूपमा चाहिँ भनौँ नि अवरोध उत्पन्न गर्नु, त्यो चाहिँ उहाँहरूले आफ्नो चाहिँ जिम्मेवारी बोध गरे हो कि होइन, त्यसमा निश्चय पनि राजनैतिक दलहरूको भूमिका अहम रहन्छ भने राजनैतिक दलका नेतृत्वहरू एवं प्रकारले संसदका पदाधिकारीहरू जुन हुनुहुन्छ, सभामुख उपसभामुखहरू, उहाँहरूको भूमिका के, उहाँहरूले के प्रयास गरिरहनु भएको छ, निकास एउटा निकाल्नु पऱ्यो। र मेरो अभ्यास, मेरो अनुभव के छ भन्दाखेरि, अहिलेसम्मको अभ्यासमा विभिन्न समयमा चाहिँ संसदीय समितिहरू गठन भएका छन्, तर त्यो चाहिँ एउटा समझदारीबाट भएको छ, जसले गर्दाखेरि भोलिको दिनमा चाहिँ ती संसदीय समितिहरूले दिने प्रतिवेदन पनि कुनै एका मत मतान्तर नभइकन समान रूपमा चाहिँ अगाडि सदनको आवाज यो हो, सदनको निर्णय यो हो भनेर आउँछ। तर भनौँ, यो जुन विरोधाभास भइरहेको छ, मत मतान्तर भइरहेको छ, यो बिचमा चाहिँ संसदीय समिति गठन गरेको खण्डमा अल्पसङ्ख्यक र बहुसङ्ख्यकको चाहिँ प्रतिवेदन आउनेवाला छ, त्यसले फेरि पनि भनौँ नि समस्याको समाधान होइन कि त्यसले विवादै उत्पन्न गराउने अवस्था रहन्छ। यदि लामो समय सदन अवरुद्ध हुँदा चाहिँ सदनमा आइपर्ने कतिपय समस्या समाधानको लागि त्यहीँभित्रै कार्यव्यवस्था परामर्श समिति छ, दलका प्रतिनिधिमूलक संस्था भएको हुनाले त्यहाँ सर्वदलीय बैठकहरू आह्वान हुन सक्छ, यसको अलिकति नैतिक जिम्मेवारी, अलिकति यसको समस्या कहाँनिर छ? होइन, यसमा त निश्चय पनि भनौँ नि, अब कार्यव्यवस्था परामर्श समितिले कुनै निचोड दिन नसकेको खण्डमा, निष्कर्षमा पुर्याउन नसकेको खण्डमा सभामुखले पहल गरेर त्यसमा चाहिँ भनौँ नि शीर्षस्थ नेताहरूको चाहिँ बैठक बोलाएर के हो त, होइन, यसको निकास कसरी दिने, यो अवरुद्ध भएको चाहिँ राम्रो सन्देश गएन भनेर चाहिँ एक प्रकारको चाहिँ प्रयास हुनुपर्ने हो। दुई तिनपटक प्रयास भयो, छुट्टा छुट्टै कुरा भयो भन्ने चाहिँ यहाँहरूकै मिडियाबाट चाहिँ मेरो जानकारीमा आएको छ, तर त्यो प्रयास पनि भन्नु पर्याप्त भएछ जस्तो लाग्दैन। हामी खास संसदीय व्यवस्था वा संसद चाहिँ जनताको जनप्रतिनिधिमूलक सर्वोच्च निकाय भन्छौँ, यति लामो समय यो अन्यलता छ, यो अनिश्चितता, यस्तो कुराले चाहिँ हामीले के बुझ्ने? संसदीय व्यवस्था अर्थात् भनौँ निर्वाचन प्रणालीले अहिलेको विकसित रूप ल्यायो, तर अब हामी कहाँ चाहिँ भनौँ नि त्यो अवधारणालाई हामीले बिर्सेर गलत अभ्यासतिर हामी अगाडि बढिरहेका छौँ। कानुनहरू संशोधन गर्नुपर्ने कानुन अवस्थाहरूमा हामी गुज्रिएका छौँ, कतिपय दैनिक सरोकारका विषयहरू आउँछ, संसद यसरी अड्किनुपछि चाहिँ हाम्रो नैतिकता वा राजनीतिक दलको, सिङ्गो सदनको, त्यहाँ प्रतिनिधित्व गर्ने दलको नैतिकतामाथि प्रश्न उठ्दैन, जनताले प्रश्न उठायो भने त्यसको जवाब दिनु पर्दैन? निश्चित नै जनताले प्रश्न उठाउँछन्। यो पटक उहाँहरूले नेकपा एमाले र माओवादीको संयुक्त मोर्चालाई चाहिँ उहाँहरूले एउटा अभिमत प्रदान गर्नुमा चाहिँ ल तपाईँहरू गर्नुहोस् भनेर, र त्यसको चाहिँ प्रतिफल आगामी निर्वाचनमा हामी निश्चय पनि प्राप्त गर्नेछौँ। यो अलि पछिल्लो गतिविधि दलहरूको देख्दाखेरि चाहिँ अलिकति आफ्नो प्रतिष्ठाको लडाइँसँग जोडिएको जस्तो देखिन्छ, यो खास दुईवटा दलको जुङ्गाको लडाइँ चाहिँ संसदमा त्यसरी छाया रूपमा त्यसरी प्रस्तुत गर्न मिल्छ? सत्तापक्षको सरकार हो भने सदन चाहिँ प्रतिपक्षको हो, तर प्रतिपक्षले नि बुझ्नुपर्ने आवश्यकता के छ भन्दाखेरि उहाँहरूको चाहिँ भनौँ नि म्यान्डेट के हो त, जनताले उहाँलाई के म्यान्डेट दिएछ? निश्चय पनि जनताको आवाज उहाँहरूले उठाउने हो, तर के भन्दाखेरि त्यो म्यान्डेटलाई उहाँहरूले चाहिँ भनौँ नि दुष्प्रयोग गर्ने होइन। हो, यहाँ चाहिँ संसदको नेतृत्व गर्ने सभामुखको भूमिकालाई चाहिँ यहाँले कसरी लिनुभएको छ? जुन प्रकारले प्रभावकारी ढङ्गले सभामुखजीले आफ्नो भूमिका निर्वाह गर्नु पर्ने थियो त्यो उहाँले गर्न सक्नु भएको छैन। सभामुख भनेको सभाको भनाइ के हो, सभाको बोली के हो, त्यो चाहिँ भनौँ नि बाहिर लिएर जाने चाहिँ सभामुखै हो है। तर के भन्दाखेरि यसमा चाहिँ अहिले विभिन्न दलहरूले उहाँको चाहिँ भूमिकामाथि चाहिँ शङ्का उपशङ्का गरिरहेको अवस्था छ, र केही उदाहरणहरू लिने हो भने पनि उहाँको चाहिँ अभिव्यक्ति के आएको छ भन्दाखेरि, होइन प्रधानमन्त्रीले मलाई भन्नुभयो मैले कसरी नाइ भन्न सक्छु र भन्दाखेरि, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि सभामुख त एउटा अङ्गको प्रमुख हो होइन, त्यो उहाँले चाहिँ किन चाहिँ रियलाइज गर्नुहुन्न, त्यो किन अनुभूति गर्नुहुन्न, र त्यो हिसाबले उहाँले आफ्नो भूमिका किन प्रभावित गर्न सकिरहनु भएको छैन, त्यसपछि मलाई चाहिँ भनौँ अचम्म लागिरहेको छ।